एक्कासी नेपाल भारत सिमानामा काँडेतार लगाइयो। भारतीयको ज्यादती अन्त्य गर्न काँडेतार लगाएको खुलासा। चीनले दियो नेपाललाई दरिलो साथ। लिपुलेख फिर्ता गर्नमा चीन आफै अग्रसर भएको दाबी। दर्शकबिन नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आज नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईँलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ। दर्शकबिन, मैले आज अत्यन्त खुसीको खबर लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। नेपाल र भारत बीच भइरहेका सम्पूर्ण सीमा समस्या अब यो काँडेतारले समाधान गर्छ भन्नेहरूले यस लेख्नुहोला र गर्दैन यस्ता त कति गए भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। आशा गरौँ नेपाल र भारत बीच भइरहेका सीमा समस्या समाधान गर्न केही रूपमा सहज भने पक्कै पनि यो काँडेतारले प्रत्येक सिमानामा लगाइएको यो तारबारले पक्कै पनि सहज हुनेछ। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपालको कालापानी लिपुलेख र लिम्पियाधुरा क्षेत्रको विवाद चर्किरहेकै बेला कतिपय विज्ञहरूले सिमानामा पर्खाल लाउन र काँडेतार लगाउन समेत माग गरेका छन्। पछिल्लो समयमा कतिपय सांसदहरूले त सांसदमै यस्तो माग राख्दै आएका छन्। भारतले नेपालप्रति गरिरहेको दमन अत्याचार विरुद्ध लड्न र ऐतिहासिक र पुरातात्विक क्षेत्रहरूको संरक्षण गर्नका लागि नेपाल र भारतबीच भइरहेका सीमा समस्या समाधान गर्न नेपाल भारत सिमानामा काँडेतार लगाउनु पर्ने माग जोडतोडले उठेको छ। कतिपय भूभागमा भने नेपाल र भारतबीच भइरहेको सीमा समस्या समाधान गर्न काँडेतार समेत लगाइएको छ। नेपाल र भारतबीच खुला सिमाना रहेकाले कतिपय अन्य देशहरूबीच सीमामा जस्तो पर्खाल र काँडेतार लगाइएको भने छैन। कतिपय स्थानमा त नेपाल र भारत बीचको सिमानामा पुगे पनि नेपाल र भारतीय भूमि कुन हो भनेर सहज छुटाउन समेत मुस्किल पर्ने गर्छ। यसैको मौका छोप्दै छिमेकी राष्ट्र भारतले नेपालको भूभाग उपभोग गर्दै आएको छ। नेपालको भूभागमा आफ्ना फौज राख्दै आएको छ, हैकम जमाउँदै आएको छ। तर पर्सा जिल्लाको खेरी गाउँपालिकाका एउटा वडाका वडाध्यक्षले भने भारतसँग सीमा जोडिएको आफ्नो वाडाको क्षेत्रमा काँडेतार लगाएका छन्। औला त नेपालको नक्सामा लिम्पियाधुरा नेपाल र परराष्ट्र मन्त्री नेपालको भूमिमा भारतले बाटो बनाइरहेको थाहा थियो। तर ठेरी गाउँपालिकाको वडा नम्बर 3 का वडाध्यक्ष सुरबहादुर लामाले आफ्नो वडाको भारतसँग सीमा जोडिएको 5.5 किलोमिटर क्षेत्रमध्ये 4.5 किलोमिटरमा यस्तो काँडेतार लगाइसकेका छन्। उक्त काँडेतार नेपालका लागि भने धेरै मात्रामा फलदायक हुने बताइएको छ। वडाध्यक्ष हुनुभन्दा पहिला नै यस क्षेत्रको समस्याबारे जानकार भएको तिनै वडाध्यक्षले बताएका छन्। म यहाँका बासिन्दा भएकाले विगत 8-9 वर्षदेखि भारतीय सुरक्षाकर्मीको दुर्व्यवहार हामीले भोगिरहेका छौँ। अब काँडेतार लगाएपछि भारतीय सुरक्षा फौज नेपाल भित्रिन नपाउने उनको भनाइ छ। यहाँ नजिकै वाडामा ठुटे खोला भन्ने एउटा खोला पर्छ। त्यो खोलामा पानीको विषयमा पनि नेपाल र भारत बीच विवाद हुँदै आएको छ। कालापानीको मुद्दा सर्वोच्च अदालतको आदेश यसो भन्छ, कानुनविद कालापानी आफ्नो भूमि भएको प्रमाण जुटाउन नेपाललाई गाह्रो छैन। दुर्व्यवहार 10 गजाभन्दा 300 मिटर नेपाली भूमिमा पसेर भारतीयले बाँध बनाएकाले यहाँ बनेको एउटा पुल नै सञ्चालनमा आउन पाएको छैन। बर्सातको बेला कसैलाई सर्पाले टोक्यो भने पनि दौडेर त्यस ठाउँमा पुर्याउन सकिने अवस्था छैन। यति मात्र होइन, नेपालको कालापानी लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा पनि नेपाल सरकारले काँडेतार लगाउने योजना अगाडि सारेको छ। नेपाल र भारतबीच भइरहेका सीमा समस्यालाई केही कम गर्न नेपाली सेनालाई खटाउने विषयमा पनि सरकारले निर्णय गर्ने बताएको हो। भारतीय सेनाका जनरल बिपिन रावतले नेपालको सीमा समस्यालाई समाधान गर्न सरकारी तवरबाट नभई सुरक्षात्मक विधिबाट पनि अगाडि बढ्न सकिने बताउँदै आएका छन्। सीमा समस्याको मेन जड भनेकै भारतको दादागिरी हो। भारतको दादागिरी अन्त्य गर्न नेपाली सेना प्रत्येक सिमानामा परिचालन गरिनुपर्छ भनेर दिन प्रतिदिन आवाज उठिरहेकै बेला छिमेकी राष्ट्रहरूले नेपालप्रति ठुलै चासो देखाउन थालेका छन्। चीनले नेपाललाई दरिलो साथ दिँदै भनेको छ, तपाईहरू अगाडि बढ्नुहोस्, हामी तपाईहरूको पक्षमा निरन्तर लागिरहनेछौँ। भारतको यो प्रवृत्ति हामीसँग पनि भइरहेकाले हामी यसको लागि अझै अगाडि बढ्न चाहन्छौँ। नेपालका प्रत्येक सिमानामा काँडेतार लगाइनु पूर्व खेरी गाउँपालिका वार्ड नम्बर 3 का वडाध्यक्ष सूर्यबहादुर लामाले आफू जनप्रतिनिधि हुनुभन्दा अगाडिदेखि नै समस्या बुझ्दै आएकाले त्यस ठाउँको निर्वाह गर्न सजिलो भएको बताएका छन्। 8,000 जति जनसङ्ख्या रहेको अधिकांशले भारतीय पक्षबाट दुर्व्यवहार भोगिसकेको पनि उनले बताउँदै आएका छन्।
भारततर्फ जङ्गल पर्दछ, त्यसले गर्दा नेपालतर्फ खेती लगाएको बेला जङ्गली जनावरले आएर बाली नष्ट गरिदिने प्रवृत्ति समेत बढ्दै आएको छ। यी दुवै समस्याको समाधानका लागि मैले काँडेतार लगाएको छु र यसको लागि केही सहज भने सरकारले पनि गर्ने आशा राखेको छु। नेपालको नक्साबाट हटाइएका र लुकेका दृश्यहरू समेत त्यसैले त्यस क्षेत्रमा काँडेतार लगाउनु सुरुवात गरेको बताउनु भएको छ। सीमा सुरक्षामा जिम्मा पाएका सशस्त्र प्रहरीका अधिकारीसँग पनि छलफल गरेर 10 गजा भन्दा उत्तर नेपालको भूभागमा काँडेतार लगाउने काम सुरु गरेको उहाँले बताउनु भएको छ। 10 गजामा 29 र 29.5 फिट दूरी रहेको छ। हामीले 30 फिट जति छाडेर काँडेतार लगाएका छौँ। यसको सहज रूपमा नेपालले फाइदा लिने बताउनु भएको छ। अहिलेसम्म 4.5 किलोमिटरसम्म यसको काँडेतार लगाउने काम सकिएको बताइएको हो। गाउँपालिकाका प्रमुखसँग कुराकानी गरेर हामीले काँडेतार लगाएका छौँ। यसको बजेट विनियोजन गरेर नै काम अगाडि बढाएको बताएको हो। केही समय अगाडि लकडाउनकै बेला पनि यस्तो काम भइरहेको उनीहरूको भनाइ छ। लकडाउनले भने खासै असर नपारेको, तर केही दिन अघि मात्रै भारतीय सुरक्षाकर्मीले आफ्नै तरिकाले नेपालले काँडेतार लगाउन पाउँदैन भनेर रोकिदिन समेत आग्रह गरेका थिए। त्यसको पनि चाँडै समाधान निस्कला भन्ने हामी आशामा छौँ। आफूले आफ्नो भूभाग उपभोग गरेर आफ्नो क्षेत्रमा पर्खाल समेत लगाउन नपाउने कस्तो ज्यादती भारतको हो। दर्शकबिन, नेपाल सरकार त मौन छ, भारतसँग उना टेकिरहेको छ, हात जोडिरहेको छ, डटेर सामना गर्न सकिरहेको छैन। नेपाल र भारतबीच सीमा समस्या समाधान गर्न नेपाल सरकार मौन नै देखिन्छ, चुप नै देखिन्छ। तर विडम्बना, नेपालको भूभाग नै प्रयोग गरेर नेपाली माथि नै ज्यादती देखाउने भारतले कतिसम्मको ज्यादती गरिरहेको छ भन्ने विषयमा पनि हामीले बुझ्न सक्छौँ। केन्द्र सरकार र स्थानीय सरकार, प्रदेश सरकार र नेपाल सरकारले गर्नुपर्ने काम एकजना व्यक्तिबाट हुन खोज्दा त्यहाँको र त्यस ठाउँको विकासका लागि भने केही आशाका केन्द्रहरू पलाइसकेका छन्। देश र गाउँ समाज र टोल विकास गर्नका लागि भारतीयले दमन गरेको उनले बताएका छन्। उनले आफ्नो ठाउँ विकास गर्नका लागि भारतीयको दमन सही रहनुपर्ने, दिन प्रतिदिन भारतीय सुरक्षाकर्मीहरू आएर नेपालको भूमि प्रयोग गरेर नेपाललाई नै हप्की धप्की गरेर नेपाललाई शास्ति खेपाउने काम गरिरहेको त्यहाँका वडा अध्यक्षको भनाइ छ। नेपाल सरकारलाई हार गुहार गरिरहँदा पनि नेपाल सरकार मौन नै देखियो। सरकार परिवर्तन भए, सत्ता परिवर्तन भए, देशका नायकीहरू परिवर्तन भए, तर नेपालको भारतको यो ज्यादती कहिल्यै परिवर्तन भएन। भारतसँग डाटेर औँला खडाएर कुरा गर्ने सामर्थ्य नेपाल सरकारले नराख्दा आज नेपाली जनता आज भारतको गुलामी गर्नुभन्दा अरू विकल्प नरहेको समेत त्यहाँका स्थानीय बासिन्दाले बताउँदै आएका छन्। पछिल्लो समय नेपाल र भारतबीच सीमा विवाद चर्केकै बेला नेपाली जनताहरूले आफै आक्रोशित भएर नेपालका कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रमा काँडेतार नै लगाउनुपर्छ, यसको समाधान गर्नुपर्छ, भारतको ज्यादती अति नै भएर भनिरहँदाखेरि नेपाल सरकार नै मौन देखिन्थ्यो। नेपाल सरकार कम्फर्टेबल भारतका लागि सरकार बनाउनै व्यस्त देखिन्छ। दर्शकबिन, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै नयाँ ताजा अनि खोज सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई आज नै सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।